हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईँहरूको अगाडि खिरको रेसिपी लिएर आएको छु। त्यसको लागि चाहिँ मैले टाइसिन चामल 1 कप, काजु बदाम पिस्ता सँगसँगै थोरै सुकमेल लिएको छु। र त्यसपछि चाहिँ हामी एउटा गहिरो भाँडा लिन्छौँ। गहिरो भाँडामा चाहिँ मैले चाहिँ यहाँ 1.5 लिटर जस्तो दुध युज गरेको छु। दुधलाई चाहिँ हामी मजाले अब यसलाई चाहिँ हामी चताउनलाई यसरी छोडिदिन्छौँ। र यो दुध तात्ने बेलासम्म हामी अघि राखेको इन्ग्रिडियन्टहरूलाई काटेर यसरी रेडी पार्छौँ। त्यसपछि हेर्नु त हाम्रो दुध हल्का उम्लिन थाले जस्तो भयो। अब यो हल्का उम्लिँदै गर्दा हामी चाहिँ यसमा अघिको चामललाई चाहिँ हामी जस्ट पखालेर धोएर राम्ररी राखेर यो सँगसँगै यो दुध सँगसँगै हामी यसलाई चाहिँ उम्लिनलाई छोडिदिन्छौँ। यसरी गर्दा चाहिँ यो चामल पनि मजाले पाक्छ र राम्ररी पाकेर आउँछ। हेर्नु त हामी अब यसलाई बिस्तारै बिस्तारै टाइममा यसलाई चलाउँदै हेर्दै गर्छौँ, किनभने यसलाई चलाइराख्नुपर्छ। चलाएन भने यो डढ्न जान्छ। हेर्नु त हाम्रो दुध पनि कसरी घट्दै आइसक्यो। हामी यसलाई टाइममा चलाउँदै हेर्दै गरिरहेछौँ। र यसमा चाहिँ हाम्रो यो दुध पनि घटेर खिर अलि पाके जस्तो भइसकेपछि चाहिँ हामी यसमा चाहिँ स्वादअनुसार चिनी, मैले चाहिँ यहाँ 1.5 चम्चा मात्रै चिनी युज गरेको छ। तपाईँले त्यो अनुसारले आफूलाई कतिको गुलियो खान मन लाग्छ त्यो अनुसारले चिनी राख्न सक्नुहुन्छ। र यो चिनी पनि अलि मजाले घुलेर पाकिसकेपछि चाहिँ अलि उसमा आइसकेपछि हामी चाहिँ अघि नै काटेर राखेको सबै कुराहरू राखिदिन्छौँ। र बाँकी थोरै चाहिँ अहिले पछिलाई गार्निस गर्नको लागि राख्छौँ। त्यसपछि यसलाई पनि हामी एकछिनलाई पाक्नलाई छोडिदिन्छौँ। हेर्नु त यो कति राम्ररी पाकेर आएको छ। अब यो पाकेर आइसकेपछि चाहिँ यसमा चाहिँ हामीले अब अघि हामीले पिसेर राखेको यो सुकमेलको धुलोलाई पनि हामी यसमा राखेर त्यसपछि हामी यसलाई पनि एकछिनलाई फेरि चलाएर यसलाई चाहिँ छोडिदिन्छौँ। यो यसमा मजाले घुलोस् भनेर। त्यसपछि फाइनल्ली हाम्रो यो रेडी भएर आउँछ। त्यसपछि हामी अघि नै बचाएर राखेको हाम्रो बाँकी अघिको सबै कुरालाई चाहिँ हामी फेरि यसरी माथिबाट राखेर यसरी गार्निस गर्छौँ। र यसलाई चाहिँ हामी अब सेलाउनलाई छोडिदिन्छौँ। यो सेलाएपछि अझै मिठो हुन्छ। मलाई चाहिँ एकदम सेलाएर खान एकदम मनपर्छ। तपाईँहरूलाई कस्तो मनपर्छ प्लिज कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई पनि यो रेसिपी इन्ग्रिडियन्ट मन पऱ्यो भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।